नेपाल 147,181 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सानो मुलुक हो। जनगणना 2068 को तथ्याङ्क अनुसार यहाँ 125 जातिका मानिसहरू बसोबास गर्दछन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा सूचीकृत 59 जातिहरूमा सबैभन्दा बढी जनसङ्ख्या भएको मगर जातिको जनसङ्ख्या 18,83,733 रहेको छ। मगर जातिको बसोबास नेपालको 77 जिल्लामा रहेको पाइन्छ। मगर जातिमा 3 भाषाहरू बोलिने गरिन्छ, जस्तै 12 मगरातमा ढुट, 18 मगरातमा खामपाङ र डोल्पाको काइके गाउँपालिकामा काइके। मगर जातिमा भूगोल र समाजअनुसार फरक फरक खालका परम्परागत संस्कार संस्कृतिहरू रहेका छन्। यहाँनिर भने काइके गाउँपालिकामा बसोबास गर्ने तराली मगरहरूको महत्त्वपूर्ण पर्व रुङ्माको बारे प्रस्तुत गर्न लागिएको छ। तराली मगरहरू काइके गाउँपालिकाको गुम्बातारा, सहरतारा, टुप्पातारा, ताराकोट, खानी, लाउन, कोला आदि गाउँहरूमा बसोबास गर्दछन्। यहाँ करिब 3,000 जति तराली मगरहरू रहेका छन्। उनीहरू पनि 2 किसिमका भाषाहरू बोल्ने गर्दछन्, काइके र पोइके। पहिले यहाँका मगरहरू भेडा च्याङ्ग्राको उनबाट बनेका राडी पाखीको व्यापारका साथै कृषि पनि गर्दथे। तर अहिले धेरैजसो मगरहरू विदेश जाने गर्दछन् भने हालका केही वर्षहरूमा पनि बालकदेखि वृद्धसम्म यार्सा गुम्बा सङ्कलन र त्यसको व्यापारमा संलग्न भएको पाइन्छ। रुङ्मा पर्व तराली मगरहरूको एउटा महत्त्वपूर्ण पर्व हो। यहाँका मगरहरूको भनाइअनुसार गुम्बातारा गाउँमाथि पर्ने पुथा हिमालको काखमा झ्योपट्टा देवता रहेको र उनी नै त्यस क्षेत्रको रक्षक भएको जनविश्वास छ। त्यस्तै गरी रुङ्मा पर्वको सुरुवातबारे एउटा कथा छ। साम्मे गुम्बा बनाउँदा भूतप्रेतहरूले सताएकोले अनेक विधि अपनाउँदा पनि गुम्बा निर्माण गर्न नसकिएको र हरेक दिन गाह्रो लगाउने तर अर्को दिन गाह्रो भत्किएको हुने हुँदा भूतलाई कसरी आफ्नो नियन्त्रणमा राखी गुम्बा निर्माण गर्न सकिन्छ भन्ने जुक्ति रिम्पोछेले निकाले। फलस्वरूप भूतप्रेतलाई छल्नका लागि विभिन्न क्रियाकलाप हुने मेलाको आयोजना गरे। त्यहाँ नाचगान लगायत विभिन्न क्रियाकलाप गरियो, जसले भूतप्रेतहरूको आँखा छल्न सफल भई गुम्बा निर्माण कार्य सम्पन्न भयो र त्यही मेलालाई नै रुङ्मा पर्वको रूपमा मान्ने परम्परा बस्यो भन्ने विश्वास रहेको छ। रुङ्मा पर्व वर्षको एकपटक चैत्र महिनामा मनाउने गरिन्छ। यस पूजाको तिथि तिब्बतन पात्र र आकाशको चन्द्रमालाई हेरेर बुधबार र शुक्रबारको दिन पर्ने गरी तयार गरिन्छ। रुङ्मा पर्वमा उनीहरूको इष्ट देवता झ्योपट्टालाई पुज्ने गरिन्छ, जुन उनीहरूको कुल देवता हो। रुङ्मा पर्वका लागि उवा र गहुँको सातु, तिते फापरको छ्याङ, मिठे फापरको रोटी, सातुको ढाके, भाबुर, किकिरा अर्थात् फापरको पकौडा, थुइरेल, मसेरा, सातुको पाउ, चौरीको घिउ, चरेसको कचौरा, चिनी, चामल, 13 दिन अघि सोलीमा छरेर उमारेको
जमरा र चेउरु चरिसको कचेउरालाई घिउले सजाएको आवश्यकता पर्दछ। सबै गाउँले मिलेर रोटीहरू ढाके किकिरा ठुइरेल भाबुर मसेरा बनाउने रक्सी पार्ने काम रुङ्मा पर्व मनाउनुभन्दा दुई तिन दिन अगाडिदेखि नै गर्दछन्। त्यस्तै एकजना लामाले चेउरु सिगार्ने काम गर्दछन्। चरेसको कचेउरालाई चौरीको घिउले बुट्टाभरि तयार पारिन्छ, जसमा प्रसाद स्वरूप छ्याङ राखेर खाने गरिन्छ। रुङ्मा पर्व तीन दिनसम्म मनाउने गरिन्छ। पर्वको पहिलो दिन आफन्तहरूलाई रुङ्माको खार्चे खुवाउने चलन रहेको छ। यस दिन घर परिवार सबैको नाममा ढाके अर्थात् सातुको लड्डु र मूर्ति बनाई लामाद्वारा पुजारी गरी सबै परिवारले छ्याङ र ढाके खाने गर्दछन्। गाउँभरिका इष्टमित्र छरछिमेकी तथा चेलीबेटीहरूलाई सगुन स्वरूप ढाके रोटीहरू र छ्याङ आदि खान दिइन्छ। रोटी छ्याङ दिने व्यक्तिहरू आमा बुवा भएका दाजुभाइ वा कुटुम्ब हुनुपर्ने चलन छ। त्यस दिन गाउँका भद्र भलात्मीहरू पनि जम्मा हुन्छन्। यहाँका मगरहरू पहिले झाँक्रीवाद र पछि आएर बुद्ध धर्म अँगालेको हुँदा पहिले कुखुरा काटेर भोज खुवाउने भए तापनि अहिंसालाई मध्यनजर गर्दै अहिले ढाके खुवाउने चलन छ। अब हामी भन्नुपर्दा त अब मङ्गोलियन हो है, हाम्रो हामी मङ्गोलियन जाति हो, यो बुद्धसित घाँसेको हो। त्यही कारणले हामीले चाहिँ यो बुद्धिस्ट धर्म चाहिँ हामीले पहिलादेखि मानेर रहेछ, त्यही भएर यसमा हामीले पूर्ण विश्वास ल्याएको कारण हो। रुङ्मा पर्वको दोस्रो दिन सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्यस दिन सर्वप्रथम झ्योपट्टा देवताको पूजा गरिन्छ। पूजाको लागि चिना चामल जमरा चौरीको घिउ धोजा र छ्याङ लिएर नयाँ घर र पुरानो घरबाट एक एकजना जाने गर्दछन् र झ्योपट्टा देवता अर्थात् कुल देवताको थानमा एकजना पोम्पो अर्थात् पुजारी हुन्छन्। पुजारीले चिना चामल जमरा चौरीको घिउ धोजा र छ्याङ आदिले थानमा ढाँचौ अर्थात् लिङ्गोमा घिउ लगाई पुरानो धोजा निकाली नयाँ धोजा बाँधि पूजा गर्दछन्। त्यसपछि पूजामा उपस्थित सबैलाई घिउको टिका र जमरा लगाइदिन्छन् र पुजारी लगायत सबैले प्रसादको रूपमा छ्याङ खान्छन्। त्यसपछि ढाँचौबाट निकालेको पुरानो धोजा र केही छ्याङ अनिवार्य रूपमा घर लैजानुपर्छ। खाली भाँडा भएमा देवताले आशीर्वाद दिएको मानिँदैन तथा खाली भाँडा घरमा लगे स्वीकार्य हुँदैन। पूजा सकेपछि दुवै घरका व्यक्तिहरू फर्कन्छन्। त्यस्तै दिउँसोको समयमा महिलाहरूले जमराको मुठा बनाउँछन् भने पुरुषहरूले झ्योपट्टाको प्रतीक घरको पुरुषको लागि ठोए अर्थात् पगरी बनाउँदछन्। उनद्वारा बनेको डोरीले महिलाहरूको केशलाई बाँधेर बनाइन्छ, जसले गर्दा छ सातवटा बर्कु अर्थात् पछ्यौरी अडाउन मद्दत पुग्छ। यो कपाल बाँड्ने कार्यलाई क्यु भनिन्छ। यसै गरी लामाले पूजा कोठामा काँसका कचौराहरू चौरीको घिउले सजाएर बुद्ध परम्परा अनुसार पूजा गर्दछन्। त्यस बेला नै गत वर्ष रुङमा गरिएको घरबाट दुईजना पुरुषहरू बोलाउन आउँदछन्। उनीहरूलाई रोटी तथा छ्याङ खान दिइन्छ र खाइसकेपछि उनीहरू फर्कन्छन्। हिम्तो गर्न आउनेहरू गइसकेपछि रुङमा बोक्ने घरका पुरुषहरूले शिरदेखि पाउसम्म सेतो रङको पोसाक लगाउँदछन् भने महिलाहरूले पनि परम्परागत लुगा र गहना लगाउँदछन्। त्यसपश्चात पुनः भोज खाने गरिन्छ। त्यसपछि रुङमा घरबाट सबैजना गत वर्ष रुङमा गरिएको घरमा जान्छन्। त्यहाँ गाउँले तथा इष्टमित्रहरूले रुङमा घरबाट आएकाहरूलाई स्वागत गर्दछन्। पुरानो घरमा आगन्तुक पुरुषलाई ओछ्यानमा बसाल्दछन् भने महिलाहरूलाई पुरुषको ठिक पछाडि अप्सराका रूपमा उभ्याउने चलन छ। गत वर्षका रुङमा घरका पति पत्नी पनि अर्कोपट्टि बस्दछन्। अगाडि आगो बालिएको हुन्छ, सो घरमा पनि आवश्यक खानेकुराहरू तयार गरिएको हुन्छ। पाँच ठाउँमा चामल राखिएको काठको पिर्कामाथि चेउरुमा छ्याङ दिई स्वागत गर्दछन्। त्यसपछि आगन्तुक सबैलाई चौरीको घिउ र पहेँलो टिका लगाइदिन्छन्। सो छ्याङलाई बाँसको सुइरोले
च्यौरुलाई नछोई तीन पटकसम्म खानुपर्छ। छोइएमा अशुभ मानिन्छ। छ्याङ खाइसकेपछि उक्त बाँसको सुइरो पटुकामा राखिन्छ। त्यसपछि 16 जाबो अर्थात् तामाको भाँडोमा छ्याङ लाउनु पर्ने चलन भए तापनि आजभोलि 2-3 जाबोमा ल्याउने गर्दछन्। सो छ्याङ देवताको प्रसादको रूपमा सहभागी सबैले खानुपर्छ। पुरानो घरले स्वागतमा चढाएको चौरीको घिउ काटेर नयाँ घरमा लैजाने चलन छ। सो कार्य सकिएपछि महिलाहरूलाई अगाडि नै घर फर्काइन्छ। उनीहरू घर पुगेपछि बन्दुक पड्काइन्छ, जसको अर्थ हुन्छ महिलाहरू घरमा पुगे। बन्दुकको आवाज सुन्नासाथ पुरुषहरूलाई गाउँलेहरू सबै मिलेर काँधमा बोकी घरसम्म पुर्याउँदछन्। घर आइसकेपछि घरबाट निकालिएको चौरीको छ्याङ पटुकामा राखेको बाँसको सुइरोले पिएर घरमा प्रवेश गर्दछन्। त्यसपछि लामाले विधिपूर्वक पूजा गर्दछन् भने आशिक लाउन जान्ने महिला तथा पुरुषले सबैको कामना पूरा होस् भनी आशीर्वादको गीत गाउँदै नाच्ने गर्दछन्। त्यसलाई नोर्बु गाउने भनिन्छ। त्यसको केही समयपछि सो घरबाट दुईजना पुरुषलाई अर्को घरमा भोज खानको लागि निम्तो गर्न पठाइन्छ। पहिले रुङमाको तेस्रो दिनदेखि दिनदिनै खसी काटेर 8-9 भोज खुवाउने चलन थियो भने आजभोलि 1-2 खसी काटेर 2-3 मात्र भोज खुवाउने गरिन्छ। पहिलातिर चाहिँ तपाईँको अब 4-5 खसी काट्थ्यो होइन, त्यसलाई चाहिँ हामीले हटाएर अहिले चाहिँ के गरिरहेछौँ भनेपछि जोस अब हाम्रो चाहिँ 3 चल्छ होइन यो रुङमा चाहिँ तपाईँ 3 पहिलाको चाहिँ अब अगाडिको दिनहरूको चाहिँ खसी हटाएर अहिले चाहिँ हामी तेस्रो दिनमा चाहिँ एउटा खसी चाहिँ काट्छौँ। यो किन काट्छौँ भन्दाखेरिमा तपाईँको अब खर्च पनि कमै हुन्छ एउटा काट्दाखेरि, तर गाउँलेहरूलाई चाहिँ पार्टीमा होइन हल्का मासुको अलिकति जस इच्छाहरू हुन्छ नि तपाईँको मासु खाने मासुको इच्छा, त्यो इच्छा पुर्याउनको लागि चाहिँ अहिले एउटा चाहिँ अनिवार्य काट्ने भयो। रुङमा पर्व 30 क्षेत्रको महत्त्वपूर्ण पर्व हो। यसलाई यहाँका मगरहरूले अझैसम्म धुमधामका साथ मनाउँदै आएका छन्। यद्यपि आधुनिकताको प्रभाव, रोजगारको सिलसिलामा विदेश गमन र बढी खर्चालु र सुविधा तथा व्यवसायका कारण गाउँ छाडी सहरतिरको बसाइसराईले आगामी दिनहरूमा रुङमा पर्व मनाउने कार्य जटिल हुने देखिन्छ।